संसदबाट काम नहुने बित्तिकै यो एमसीसी नहुने बित्तिकै हेर्नुहोला तपाईको देउबा निकालिन्छन् प्रधानमन्त्रीबाट। देउबाको कामै हुँदैन। त्यसपछि त्यो चाहिँ इनिसिएसन हैन, त्यो चाहिँ तपाईको पहलकदमी चाहिँ अदालतले लिन्छ, सर्वोच्चले लिन्छ। त्यसको निम्ति उसले नजिर बनाएको छ, राजनीतिक निर्णय नजिर बनाएको। मेरो देशमाथि आक्रमण गर्ने, देश भाण्डको निम्ति यदि नाङ्गो रूपमा ओपनली आएको त्यो अमेरिका, त्यो युरोपियन युनियन र त्यो इन्डियनलाई प्रजातन्त्रको बोक्रा देखाएर अनि उसलाई म मित्र शक्ति कसरी भन्न सक्छु? मेरो नैतिकताले दिँदैन। चीनसँग बीआरआई सम्झौता भएको 3 महिनापछि एमसीसी सम्झौता भएको छ। 3 महिनापछि ठ्याक्कै त्यो हेरिकन ट्रान्समिसनको नाममा एमसीसी आउने, चीनीहरूलाई पस्नै नदिने। एमसीसीसँग जोडिएका दुवै पोस्टमा चाहिँ माओवादीका मान्छेहरू राखिएका छन्। त्यो जानी बुझिकन राखिएको छ हैन। विद्युत ट्रान्सफर लाइन भनेको ऊर्जाको लाइन हो। प्रचण्डको रोल खतरनाक छ। पश्चिम बङ्गालका सबै एजेन्डा सदर गर्नु पर्यो या त्यहाँबाट निस्कनु पर्यो, अर्को बाटो त छैन। अब हामीले आफ्नो देशको निकासको कुरा गर्दाखेरि एउटै कुरो हेर्नु पर्यो, हाम्रो देश के हो, हाम्रो मौलिकता के हो, हाम्रो आवश्यकता के हो। नेपाल बचेकै चाहिँ तपाईको चीनको सिमानासँग जोडिएर हो। नेपाल जोगिएकै त्यति कारणले हो। केपी र प्रचण्ड जस्ता यिनी फिस्टाहरूलाई हैन, यिनी चाहिँ तपाईको संसारमा कतै गणनै नहुने मान्छेलाई यिनलाई त टेर्निसँग डराउने कुरो त हुँदैन त। उनको आफ्नो रनले आफ्नो हिसाब किताबमा बसेका छन्। पहिलो उनको इन्ट्रेस्ट एमसीसी पारित गर्ने। अब एमसीसी पारित भयो भने नेपालमा अमेरिकन सेना आयो भनेर बुझे हुन्छ। शेरबहादुरले ल्याउने कारण त्यही हो। यहाँ त उनीहरूले अब अगाडि बढाउनु पर्यो। एउटा यसका पछाडिको रणनीति के हुन्छ भने सिङ्गो माओवादीलाई एमसीसीको पक्षमा ल्याउने, देश बेच्ने हैन, पहिलो योजना त्यो हो। अब त्यो हुन सकेन भने माओवादी त अब फुट्नु पर्यो। माओवादी त विभाजित हुनु पर्यो। किन त्यो सिङ्गो पङ्क्तिले एमसीसीको विरोध गरिआएको छ। मानव अधिकारवादी पनि एकदम क्रिमिनल ग्याङ, पेशेवर रूपमा पश्चिम बङ्गालले चलाएको अपराधिक ग्याङहरू हुन्। पार्टीको निर्णयको अर्थ हुँदैन, मान्छे किन्ने कुरा हो। अब पैसा उनीहरूसँग छ, पैसा लगानी गर्छन्। अब त्यो राम्रो आउँछ आउँदैन वा कति राम्रो आउँछ हैन, किन नयाँ हुँदैमा त्यो राम्रो हुन्छ भन्ने हुँदैन। अहिलेको जुन किसिमको समीकरण देखा परेको छ, यो समीकरण चाहिँ तपाईले भनाइ अनुसार यो पश्चिमाहरूको अलिकति इन्ट्रेस्टमा भएको छ। एकदम त्यो भित्रको तिनीहरूको इन्ट्रेस्ट चाहिँ के छ? त्यसो भए नेपालबाट उनीहरू के चाहन्छन्? अब के हुन्छ त्यसो? उनको यस्तो इन्ट्रेस्ट हो। पहिलो उनको इन्ट्रेस्ट चाहिँ एमसीसी पारित गर्ने हैन। अब एमसीसी पारित भयो भने नेपालमा अमेरिकन सेना आयो भनेर बुझे हुन्छ। किन प्रावधान त्यो छ, सम्झौतामा त्यो प्रावधान छ। अमेरिकन सेना ल्याउने भनेको छैन, तर एमसीसीलाई स्वायत्त बनाएर संसदबाट पारित गरेर नेपाल सरकारको पकड अथवा नेपालको संसदको पकडभन्दा, निरीक्षणभन्दा अथवा चाहिँ ऊ पहुँचभन्दा एकदमै बाहिर राखेर एउटा स्वायत्त बनाउने प्रावधान छ सम्झौतामा। र अर्को कुरो के छ भन्छ भने एमसीसीले एउटा स्वायत्त चाहिँ अङ्गको संस्थाको नाताले अब यो संसदबाट पारित हुने बित्तिकै अर्को बाहिरको कुनै संस्था, बहुराष्ट्रिय कम्पनी वा देशसँग कुनै पनि प्रकारको सम्झौता गर्न सक्छ। त्यसलाई नेपालले रोक्न पाउँदैन र त्यसमा अमेरिकन कानुन चाहिँ तपाईको सक्रिय हुन्छ, नेपालको कानुन निष्क्रिय हुन्छ। भनेपछि अब त्यो सम्झौता एमसीसीलाई कुनै पनि प्रकारको सम्झौता गर्ने जो अधिकार सम्झौतामा दिएको छ नि, त्यही अधिकार प्रयोग गरेर उसले के गर्छ, भोलि चाहिँ आफ्नो परियोजनामा समस्या आएको बहाना बनाएर उसले सुरक्षा सन्धि गर्छ। अफ्रिकामा त्यही गर्यो। अफ्रिकामा भएकै यही हो। उसले सुरक्षा सन्धि गर्छ, अमेरिकासँग गर्छ अथवा अर्को देशसँग गर्ला र उसले सेना बोलाउँछ, आफ्नो सुरक्षाको निम्ति सेना बोलाउँछ। त्यसै कारणले त्यो सम्झौतामा के पनि भनेको छ भन्छ भने उनीहरू यहाँ आतङ्क फैलाउने हिसाबले सेना पस्न खोजिरहेछ। अनि त्यसको बचाउको निम्ति त्यो एमसीसी सम्झौतामा के पनि भनिएको छ भन्छ भने एमसीसीसँग परियोजनासँग सम्बन्धित मान्छेहरूले भोलि गर्ने कुनै पनि अपराध, हत्यासम्मका अपराधमा नेपालको कानुन आकर्षित हुने छैन भन्ने सम्मका कुराहरू राखिएको छ। ऊ त्यति आफ्नो बचाउ गरेर भोलि आएर चाहिँ जस्तो जापानमा गर्छ नि, अहिले ओकिनावामा बलात्कार हत्याहरू गर्छ, जापानको कानुन लाग्दैन, जापानको ठुलो समस्या र विरोध त्यही हो। त्यो सबै प्रावधान त्यो सम्झौतामा राखिएको छ। यो गठबन्धनबाट अब अहिलेसम्म रोकेको एमसीसी पास हुन्छ हो जो होइन, शेरबहादुरले ल्याउने कारणै त्यही हो। परमादेश भनेकै त्यही हो। जस्तो चाहिँ तपाईँको परमादेशलाई हामीले कहाँ बुझ्नु पर्यो भन्छ भने संसद पुनर्स्थापना गरेर अब एउटा अर्को प्रक्रियामा लग्ने व्यवस्था गरे भए पनि हुन्थ्यो हैन। संसद पुनर्स्थापना गरेर शेरबहादुर देउपालाई बनाउने हो भने पनि एउटा संसदीय प्रक्रियामा गए पनि हुन्थ्यो हैन। त्यो बाटो छनौट किन गरिएन, परमादेशैमा किन जानु पर्यो त भन्छ भने अब संसदीय प्रक्रियाबाट गएर शेरबहादुर प्रधानमन्त्री बन्ने सम्भावना छैन, उनको बहुमत पुग्ने सम्भावना छैन हैन। अब तर प्रधानमन्त्री शेरबहादुरलाई बनाउनै पर्ने भएको छ।
एमसिसी जस्ता विषयको कारणले प्रधानमन्त्री शेरबहादुरलाई बनाउनै पर्ने भएको छ। अब संसदमा फर्काइदिनु हो भने उनी प्रधानमन्त्री बन्ने सम्भावना छैन हैन। यो सबै हिसाब गरेर उनले परमादेश आएको छ। त्यसकारणले गर्दाखेरि अब शेरबहादुरले चुनाव पनि गर्न नसक्ने, अब मुठभेड त हुने भयो देशमा, चुनाव पनि गर्न नसक्ने हैन। अब त्यसपछि उनी संसदीय प्रक्रियाबाट अब प्रधानमन्त्रीको चयन पनि हुन नसक्ने भनेपछि एउटा ठुलो सङ्कटमा त हालिदियो नि। तर अब एमसिसीकै केसमा अहिलेसम्म हेर्ने भने पूर्व माओवादी खेमाको जो प्रचण्ड, पूर्व एमालेको माधव कुमार थिए भने पनि भीम रावल, झलनाथ खनालहरूको विरोधकै कारण यो अहिलेसम्म संसदबाट पास हुन सकेका थिएन। अब त्यसो भए माओवादीको रोल चाहिँ के हुन्छ? त्यसो भए यही सरकारमा जानको लागि एमसिसी पास गर्ने नगर्ने भन्ने कुरेर बसेको थियो, माओवादी पनि त्यसो भए लतारिएर जान्छ? होइन, पुष्पकमल दाहाल एमसिसीको विरुद्धमा हिजो पनि थिएनन्, मलाई त्यस्तो लाग्दैन। मैले त्यसरी उनको चाहिँ बोलेको मैले सुनेको छैन। उनको चाहिँ दोहोरो अर्थ लाग्ने भाषा छ हैन। नेपालको अहित नहुने गरी संशोधन भनेका छन् हैन। अब त्यसकारणले फेरि अहिले यो पछिल्लो मैले पाएको रिपोर्ट के हो भन्छ भने पुष्पकमल दाहाल सहमत भइसकेका छन् भन्ने चाहिँ मैले सुनेको छु। अब बाँकी रह्यो उनको चाहिँ पार्टीको कुरा। अब अहिले चाहिँ जो ऊर्जा मन्त्री र अर्थमन्त्री जनार्दन होइन, एमसिसीसँग जोडिएका दुवै पोस्टमा चाहिँ माओवादीका मान्छेहरू राखिएका छन्। त्यो जानी बुझिकन राखिएको छ। किन एमसिसीसँग सम्झौता गर्ने अर्थमन्त्री हो, अर्थ मन्त्रालयसँग जोडिएको छ, त्यो ऊर्जासँग छैन होइन। जोडिनु पनि ऊर्जासँग अर्थ मन्त्रालयसँग जोडिया छ। अर्थ मन्त्रालयसँग किन जोडियो त भन्छ भने अब हिजो हस्ताक्षर गर्दाखेरिको चाहिँ ज्ञानेन्द्र बहादुर कार्की होस् वा केपीको युवराज खतिवडा हाउस सबै वेस्टर्न पश्चिमा एजेन्टहरू थिए। त्यसकारणले त्यसलाई सजिलो बनाउनुको निम्ति त्यसलाई अर्थसँग जोडियो। पहिले अर्थसँग जोडियो, जबकि मुद्दा तपाईँको ऊर्जाको हो होइन। विद्युत ट्रान्सफर लाइन भनेको ऊर्जाको लाइन हो, ट्रान्समिसन लाइन भनेको अर्थसँग जोडियो। र अहिले त्यो ठाउँमा चाहिँ जस्तो जनार्दन त भन्नुहोस् भने त्यो क्षेत्रमा कुनै पनि अनुभव नभएको मान्छे उसलाई अर्थमन्त्री बनाइएको छ। पम्फा भुसाललाई तपाईँको ऊर्जा मन्त्री बनाएको छ, दुवै एमसिसीका विरोधी। अब खेल यो के हो भन्छ भने या त उनीहरूले अब अगाडि बढाउनु पर्यो। एउटा यसका पछाडिको रणनीति के हुन्छ भने सिङ्गो माओवादीलाई एमसिसीको पक्षमा ल्याउने, देश बेच्ने होइन, पहिलो योजना त्यो हो। अब त्यो हुन सकेन भने माओवादी त अब फुट्नु पर्यो, माओवादी विभाजित हुनु पर्यो। किन त्यो सिङ्गो पङ्क्तिले एमसिसीको विरोध गरिआएको छ होइन। उनका अगाडि एउटा ठुलो सङ्कट उत्पन्न गर्ने खेल हो यो। जो मन्त्रालय जुन मन्त्रालय यिनको नाममा छानिएको छ, दिएको छ, र त्यसमा पनि जो व्यक्ति एमसिसीको विरोधमा बोल्दै आएका छन्। अब त्यस कारणले माओवादी मैले सुरुमै भने नि, पार्टीहरू सबै टुक्रा बनाएर एउटा समीकरण जो खोज्ने होइन प्रक्रियामा अगाडि बढेका छन् नि विदेशीहरू, त्यो एउटा खेल चाहिँ तुरुन्तै माओवादीभित्र लागू भइसक्यो। मन्त्रालय दिएको प्रक्रिया चाहिँ लागू भइसक्यो। अब माओवादी या त सबै आत्मसमर्पण गरेर अब जानु पर्यो। मलाई लाग्छ सबै मान्छे, प्रत्येक व्यक्ति त्यसरी जान सक्ने सम्भावना देख्दैन। अब त्यो नहुने हो भने माओवादी टुक्रिने चाहिँ तपाईँको सम्भावना हुन्छ। त त्यसलाई पनि चाहिँ छिन्नभिन्न पारिदिने होइन, त्यो पनि प्रतिकूल छ। केही मान्छेहरू त्यहाँ पनि पश्चिमाहरूको निम्ति प्रतिकूल छन्। यो सबै गेम अन्तर्गत जस्तो सरकारमा मन्त्री छान्ने कुरादेखि लिएर होइन, प्रचण्डको हामीले बुझ्ने के हो त भन्छ भने प्रचण्डले त सिफारिस त चाहिँ माओवादीले गर्यो, जनार्दन पम्फालाई किन तिनै व्यक्तिलाई गर्यो र किन तिनै मन्त्रालयमा गर्यो भनेपछि प्रचण्डको रोल खतरनाक छ होइन। त्यो व्यक्तिको मुख बन्द गर्ने। अब मन्त्रीको लोभमा पम्फाले अथवा जनार्दनले मन्त्रीको लोभमा या त चाहिँ सदर गर्नु पर्यो, पश्चिमाहरूका सबै एजेन्डा सदर गर्नु पर्यो, या त्यहाँबाट निस्कनु पर्यो, अर्को बाटो त छैन। त्यो एउटा ट्र्यापमा पारिदियो उनले प्रचण्डलाई। त्यो उनको चाहिँ भित्र नदेखिने रोल हो। त्यसैले उनको यो मन्त्री चयन र मन्त्रालय माग्ने चाहिँ तरिका हेर्दाखेरि पनि पुष्पकमल दाहाल आफ्नो पार्टी पङ्क्तिलाई सर्लक्कै एउटा परिबद्धमा पारेर एमसिसीसँग जोडेर लग्न खोजिरहेका छन्। तर त्यो कति सम्भव हुन्छ त्यो चाहिँ म भन्न सक्दिनँ होइन। त्यस कारणले गर्दाखेरि यो सबै चिज हेर्दाखेरि मन्त्री चयनसम्मको सर्वोच्चको परमादेशदेखि मन्त्री चयनसम्मको सबै प्रक्रिया हेर्दाखेरि यसको केन्द्रबिन्दुमा एमसिसी छ। एउटा पाटो सकेसम्म संसदबाट पारित गर्ने र चाहिँ तपाईँको एमसिसीलाई स्वायत्त संस्था बनाउने, नेपालको पकड र पहुँचभन्दा बाहिरको संस्था बनाउने, समानान्तर एउटा अर्को चाहिँ सरकार खडा गर्ने, एउटा पहिलो विकल्प। दोस्रो यदि भएन भने, यो सम्भव भएन भने भनौँ न,
यो सम्भव भयो भने हुने के त भन्दाखेरि यो सम्भव भएन भने दोस्रो कार्ड सर्वोच्च अदालत हो मैले भने होइन। यो सम्भव भएन भने जस्तो संसदबाट पनि पारित हुँदैन, बहुमत पुग्दैन, शेरबहादुरको हालबाट पनि चुनाव पनि हुँदैन एकछिन मानौँ, त्यो स्थिति आयो भने यो निकास कहिले खोल्छ भन्छ नि न्यायाधीश हो। त्यसको निम्ति उनीहरूले दुईवटा, मैले सुरुमा भने तीनवटा काम गरे। व्हिप नलाग्ने कुरा गरे, अब मान्छे किन्ने कुरा हो, त्यहाँ पार्टीको निर्णयको अर्थ हुँदैन, मान्छे किन्ने कुरा हो। अब पैसा उनीहरूसँग छ, पैसा लगानी गर्छन्। एउटा चाहिँ सांसद यो संसदबाट अब एमसीसी पारित गर्ने यो जुन गठबन्धनले गर्यो भने त्यसमा केपी शर्मा ओलीको रोल चाहिँ के हुन्छ? उहाँ पनि पारित गर्ने पक्षमै हुनुहुन्थ्यो पहिला त, अहिले अब कस्तो खालको आउला? होइन, यस्तो केपी ओली पारित गर्ने पक्षमै थिए, उनले बारम्बार उठाएको पनि हो। अब माओवादीले रोकेको कारणले यो भएन भने उनी सार्वजनिकमा बोलेको पनि हो। अब उनले मलाई लाग्छन् त्यही भूमिकामा उनी रहन सक्ने सम्भावना पनि छ। तर अर्को पाटो के हो भन्छ भने केपी ओलीलाई विस्थापित गरेर अहिले शेरबहादुरलाई अगाडि सारेको त पश्चिमाहरूले हो। केपी ओलीबाट काम भएन, त्यो कारणले गरेको। केपी ओलीबाट काम भएन, त्यस कारणले शेरबहादुर अगाडि सारेर पश्चिमातिर हो। त्यस कारणले यो दलालहरूको एउटा क्यारेक्टर हामीले के बुझ्नुपर्छ, हामीले के बुझिरहेका छन् हुन्छ भने यिनीहरू कुनै मूल्य मान्यता भएका, राजनीतिक सोच भएका मान्छे हुन् भनेर हामी यिनको भूमिका के होला, कसो होला भन्ने कोणबाट छलफल गर्छौँ। त्यो होइन, यिनको केही पनि हुँदैन। यिनले आफ्नो पोजिसन, आफ्नो स्वार्थ अनुसार यिनले आफ्नो भूमिका निर्वाह गर्ने हो होइन। जसबाट स्वार्थपूर्ति हुन्छ उसकै खटाइमा यिनीहरू काम गर्छन्। त्यस कारणले अब यो चाहिँ तपाईँको यो ढङ्गले उनलाई सत्ताबाट फ्याँकिदिएको हुनाले केपी ओलीले अर्को कुरो गर्ने सम्भावना पनि मैले देख्छु। किन भन्छ भने एमसीसी पनि चाहिँ त्यो विवेकले पारित गर्नुपर्छ भने त होइन नि, त्यो त चाहिँ कुर्सीमा टाँसिएको निम्ति चाहिँ बिकेको हो होइन। त्यो अमेरिकनको हातमा बिकेर चाहिँ प्रधानमन्त्री भइराख्ने योजना थियो। अब त्यो हुन पाएन भने उसले टोन फेर्दिन पनि सक्छ, त्यो सम्भावना पनि मैले देख्छु। त मैले भने नि एउटा बाटो चाहिँ संसदमा बहुमत पुर्याएर काम गर्ने, त्यो भएन भने दोस्रो विकल्प के, दुईटै विकल्प तयार छ। दोस्रो विकल्प के, सर्वोच्च अदालतबाट एउटा जो राजनीतिक नजिर बनाइयो त्यो आधारमा अब देउबालाई पदच्युत गर्ने। त्यो भएन, संसदबाट काम नहुने बित्तिकै, यो एमसीसी नहुने बित्तिकै हेर्नुहोला तपाईँको देउबा निकालिन्छन् प्रधानमन्त्रीबाट। देउबाको कामै हुँदैन, त्यसपछि त्यो चाहिँ इनिसिएसन होइन, त्यो चाहिँ तपाईँको पहलकदमी चाहिँ त अदालतले लिन्छ, सर्वोच्चले लिन्छ। त्यसको निम्ति उसले नजिर बनाएको छ, राजनीतिक निर्णय नजिर बनाएको छ। त्यसो भए यिनीहरू यो एमसीसी पास गर्ने प्रयास चाहिँ कहिले गर्छन्? जस्तो कि अब यो बहस चाहिँ अहिले के छ भने शेरबहादुर देउवा स्वयंको आयु कति हो, जस्तो अब 1 महिनाभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। शेरबहादुरको आयु 1 महिना हो कि शेरबहादुरको आयु बाँकी 17 महिना हो भन्ने जुन किसिमको अब विश्वासको मत पाउने नपाउनेसँग त्यो आयु जोडिरहेछ। उनीहरूले यिनीहरू प्रयास चाहिँ कहिले गर्छन्? त्यसो भए यो सरकार विघटन अथवा यो संसदै विघटन भएर निर्वाचनको पक्षमा जाने हो भने त यो एमसीसीको केस फेरि पनि हराउला, नभए बाँकी 17 महिना भयो भने त्यो बिचमा आउँछ कि त्यहाँ होइन। 17 महिना त यस्तो, 17 महिना जानुको निम्ति त तपाईँको शेरबहादुरले विश्वासको मत लिनु पर्यो। लिन नसकेको खण्डमा उनी चाहिँ चुनावी प्रधानमन्त्री मात्रै हुने भए होइन। अब चुनावी प्रधानमन्त्रीले अरू केही पनि काम गर्न पाउँदैन। यदि हिजोको यिनकै कुरा सुन्ने हो भने केपी ओलीमाथि जुन चाहिँ कुराहरू उठाए नि, अब त्यसमा अडिने हो भने यिनीहरूले कुनै पनि निर्णय गर्न पाउँदैनन्। एमसीसी पनि थगित हुन्छ होइन, किन शेरबहादुरले अगाडि बढाएर हुन सक्ने कुरा होइन, त्यो अधिकार उनलाई हुँदैन। तर मलाई के लाग्छ भन्छ भने त्यो नैतिकतामा यिनीहरू बस्दैनन्। किन भन्छ भने मुख्य एजेन्डै सरोकारै त्यही हो। अहिले यो गठबन्धनको मुख्य एजेन्डा एमसीसी हो, होइन एमसीसी नै हो। त्यो भोलि नै देखिन्छ। जस्तो यिनको विश्वासको यो प्रसङ्ग चाहिँ तपाईँको किनारा लाग्ने बित्तिकै यो कुरो चाहिँ तपाईँको आउँछ। यो किन आउँछ भन्छ भने हामीले बुझ्ने कहाँ हो त भन्छ भने जस्तो यिनीहरूभित्रका कुरा के हुन्, यिनका एजेन्डा के हुन्, अब यो हेरेर हामी पार लाग्दैनौँ। हामीले हेर्ने जस्तो अन्तर्राष्ट्रिय परिस्थिति एउटा मैले हेर्छु। अब शेरबहादुर त आँखा चिम्लिएर एमसीसी पारित गर्नुपर्छ भन्ने छन्। सिङ्गो काङ्ग्रेसी छ, केही व्यक्तिहरू चाहिँ व्यक्तिगत रूपमा बाहेक सिङ्गो काङ्ग्रेसी छ। अब मैले विश्वको परिदृश्य हेर्छु। अब यो यति हतारमा चाहिँ यो प्रक्रिया अगाडि सर्वोच्च अदालत यदि नाङ्गो रूपमा आउनुका पछाडि केही कारण छन्। जस्तो विश्वको राजनीति हेर्नुभयो भने अमेरिका निरन्तर भागिरहेको छ सबै ठाउँबाट होइन, निरन्तर भागिरहेको छ, साह्रै कमजोर भइसकेको छ। जस्तो अफगानबाट निस्क्यो, अब इराकबाट चाहिँ आक्रमण तीव्र भएर गयो। यो 1 हप्ता यता तीव्र भएर गएको छ उसको चाहिँ सैनिक बेसहरूमा आक्रमण। अब ऊ इराकबाट चाहिँ तपाईँको निस्कने चाहिँ सोचमा छन्, निस्कँदैछ। अब सिरियामा भोलि त्यही हुन्छ, किन ऊ कमजोर शक्ति हो, ओह्रालो लागेको शक्ति हो। उसले काहीँ पनि यो अन्तर्राष्ट्रिय टक्राउमा सन् 2014 पछि यो 7 वर्षमा अमेरिका
कुनै पनि तपाईँको द्वन्द्वमा रुस र चीनसँग सफल भएको मैले देखेको छैन। जस्तो तपाईँको क्रिमियाको केस भयो होइन, अब चाहिँ भेनेजुएलाको केस भयो, राष्ट्रपतिले अबदस्त गरेर सडकबाट त बनाए नि होइन, असफल भए। तपाईँको बेलारुसको केस भयो होइन, अनि चाहिँ तपाईँको हङकङको केस भयो, अब त्यसपछि अहिले अफगानिस्तानको केस भयो। सबै ठाउँमा उनीहरूले हारेका छन्। त्यो मात्र होइन, तपाईँको रुस र युरोपियनको सम्बन्धमा, जर्मनी र रुसको सम्बन्धमा पनि त्यत्रो प्रयास गरे। त्यो पाइपलाइन छ नि ग्यासको, अब त्यसमा चौतर्फी उनीहरू असफल भएका छन्। अब हुँदा हुँदा तपाईँको ताइवानमा पनि असफल भएका छन्, इन्डियामा पनि उनको तत्कालको रणनीति असफल भएको छ। त्यस कारणले उनीहरू जहाँबाट निस्किरहेका छन् नि, त्यो सेना कहाँ राख्ने भन्ने उनलाई ठुलो समस्या छ होइन। जहाँ निकालिँदैछ नि उनीहरू, त्यो सेना कहाँ राख्ने भनिसकिँदैछ। त्यो सेना राख्ने ठाउँ छैन, नेपाल बाहेक अन्त छैन होइन। इन्डियाले खुलेआम दिँदैन। यद्यपि इन्डियासँग सुरक्षा सम्झौता उसँग धेरै भएका छन्, अमेरिकासँग धेरै भएका छन्, तर द्विपक्षीय चाहिँ कोअपरेसनको नाममा भएका छन्, द्विपक्षीय सहकारीको नाममा भएका छन्। अब ठ्याक्कै चाहिँ अमेरिकन चाहिँ मिलिटरी बेस इन्डियामा बनाउने भन्ने खालको सम्झौता भएको छैन। एकअर्काको भूमि उपयोग गर्न सक्ने खालको सम्झौता छ आपतकालमा, तर चाहिँ बेस बनाउने भन्ने सम्झौता भएको छैन। त्यसैले उनीहरूले जस्तो दक्षिण चीन सागरमा पनि आसियान देशहरूमा धेरै कोसिस गरे, उनीहरू सफल भएनन्। अस्ति भर्खरको घटना हो, तपाईँको चाइनिजहरूले उनको चाहिँ तपाईँको जङ्गी जहाजलाई होइन आक्रमण गरेर चाहिँ तपाईँको लखेटो खेद्यो होइन, 4-5 दिन पनि भएको छैन। उनीहरू प्रत्यक्ष रूपमा सिधै युद्धमा रुस र चीनसँग जाने हालतमा त छँदै छैनन्। उनले अरूलाई लडाउन खोजेको मात्रै हो, अथवा अर्को भूगोल प्रयोग गरेर चाहिँ अस्थिरता फैलाउन खोजेको मात्रै हो। अब काहीँ नपाएर उनले छानेको, पहिलेदेखि छाने थिए, तर अब नेपाल नभइकन अब नेपाललाई त्यो दिशातिर लग्न सकेनन् भने मलाई लाग्छ अमेरिकाले टेक्ने ठाउँ एसियाली पेरिफेरीमा एकदमै साँघुरो भएर जान्छ। उनले जस्तो पाकिस्तानमा कोसिस गरे, पाकिस्तानले इन्कार गर्यो। अब मध्य एसियाली देशमा कोसिस गरे, उनले सकेनन् होइन। अब त्यसपछि उसको ठाउँ कहीँ पनि रहन्न। उनको एकदम अन्तिम अवस्था आइसकेको छ, संसदै चल्न सक्दैन। जस्तो यो संसद खुल्ने बित्तिकै अब संसदै चल्दैन, अब सडकमै त सुरु भइसक्यो, अब सुरु भइहाल्छ भनेपछि अब यसलाई आफ्नो पक्षमा पार्नको निम्ति उनीहरू आफै नै एउटा दुश्मनीपूर्ण एउटा टक्करको बाटो नगइकन उनीहरू आफै पनि सुरक्षित छैनन्। यो बाटो अब राज्यले यो एउटा चरण चाहिँ गुजार्नै पर्छ र यो गुज्रिन्छ। यो समस्या सङ्कटको जटिलता हेर्दाखेरि यो एउटा बाटोबाट चाहिँ देश अगाडि बढ्छ भन्ने चाहिँ म विश्वस्त छु। एमसिसीका म सबै त्यहाँ भएका प्रावधानमा म जान चाहन्न त्यहाँ होइन, के छन् भन्ने कुरा सबै बाहिर आइसकेका छ। तर संसदमा लग्न किन खोजियो, त्यसलाई संवैधानिक रूप दिन किन खोजियो भन्छ भने त्यो एउटै कारणले त्यो गर्न खोजिएको छ। किन संसदबाट पारित भयो अथवा त्यसले संवैधानिक मान्यता पायो भने त्यो स्वायत्त संस्था बन्छ, त्यसमा नेपाल सरकारको लगाम हुँदैन, नियन्त्रण हुँदैन। र त्यो सम्झौताको एउटा बुँदा के छ त्यहाँ भन्छ भने एमसिसीले अर्को पक्षसँग कुनै पनि सम्झौताहरू, अर्को पक्ष भन्नाले अर्को कुनै देश, कुनै कम्पनी वा कुनै संस्थासँग एमसिसीले सम्झौता गर्नु पर्यो भने त्यो स्वतन्त्रतापूर्वक गर्न पाउने छ, स्वायत्ततापूर्वक गर्न पाउँछ भन्ने चाहिँ तपाईँको त्यहाँ छ। हो त्यो प्रावधान टेकेर जस्तो अफ्रिकामा उनले के गरे, एमसिसीले अफ्रिकामा के गर्यो भन्छ भने जस्तो अफ्रिकामा केही देशमा विद्रोह भयो नि, विरोध भइरहेछ, त्यसको कारण के भने त्यो सम्झौता गरायो, स्वायत्त हुने सम्झौता गरायो। अनि स्वायत्त भइसकेपछि त उसले त समानान्तर हिसाबले काम गर्न पायो। अनि उसले भकाभक चाहिँ विदेशी कम्पनीहरूसँग चाहिँ अब त्यहाँको जमिन चाहिँ सस्तो मूल्यमा चाहिँ अधिग्रहण गर्यो, किन्यो। अनि त्यो जमिन चाहिँ सबै विदेशी कम्पनीलाई बेच्न सुरु गर्यो र पुरै अफ्रिकी देशहरूमा विदेशी भर्न थाल्यो। त्यसपछि त्यहाँ विद्रोह सुरु भयो। यहाँ खेल त्यही हो, जस्तो यहाँ जग्गा अधिग्रहण गर्ने अथवा चाहिँ तपाईँको अब विभिन्न खालका प्राकृतिक स्रोतहरू अधिग्रहण गर्ने अनि त्यसको उपयोगको निम्ति सबै विदेशी कम्पनीलाई बेचिदिने र विदेशी भर्ती एउटा मिसनमा छ नि त त्यो त होइन, विदेशी मिसनमा छ। एउटा चाहिँ उसले जे पनि गर्न पाउने, उसले के पनि पाउने हो त भन्छ भने भोलि चाहिँ मलाई असुरक्षा भयो, अब मेरो चाहिँ यो निर्माण कार्यमा चाहिँ अवरोध आयो भनेर उसले आफ्नो सुरक्षाको कारण देखाएर विदेशी सेना पनि बोलाउन सक्ने भयो। होइन, सम्झौता अनुसार त हुन सक्ने भयो नि त। ऊ स्वायत्त भएपछि उसले आफ्नो सेक्युरिटीको निम्ति सेना बोलाउनु पाउँदैन, सेना त ल्याउनु त पायो नि, सम्झौता कसैसँग गर्न पायो। अब यो कामलाई रोक्न नेपालले नपाओस् भनेर त्यहाँ अर्को प्रावधान के छ भन्छ भने यो एमसिसीको क्रियाकलापहरूको विषयमा यदि नेपाल सरकारले कुनै जानकारी चाह्यो भने अब त्यो जानकारी लिन एमसिसीसँग पूर्व स्वीकृति लिनुपर्छ अथवा उसको अनुमतिबाट मात्रै त्यसले के गरिरहेछ भन्ने कुरो जानकारी लिन पाइयो। उसले अनुमति दिएन भने पाइएन।
त्यहाँसम्मको प्रावधान राखेर एमसिसी चाहिँ तपाईँको भित्राउन खोजिरहेछ। त्यो के कारणले एमसिसीको कभरमा अब चीनका विरुद्धमा तिब्बत विभाजनदेखि लिएर युद्धको तयारीमा जति कामहरू हो नि त्यो काम उनीहरूले स्वतन्त्रतापूर्वक र गुपचुप ढङ्गले गर्न सकुन् त्यतिको निम्ति एमसिसी आएको। मैले केपीले पनि यो बुझेरै भन्दैछन् कि यो किन त होइन बुझेर हो, त्यो अपराधमा सामेल भएका हुन् जस्तो उनले पालेका पश्चिमावादीले पालेका। त्यही कारणले जस्तो एमसिसी त निर्माणको काम हो नि, निर्माणको काम हो। यसलाई चाहिँ त्योसँग सम्बन्धित मन्त्रालयसँग जोड्नु पर्थ्यो, तर एमसिसीसँग एग्रिमेन्ट गर्यो अर्थ मन्त्रालयले होइन, त्यो अर्को मन्त्रालयले गरेन। जहाँ सम्बन्ध हो त्यो मन्त्रालय जस्तो ऊर्जा मन्त्रालयले गरेन, उसलाई दिएनन्, गराए अर्थ मन्त्रालयसँग सम्झौता। किन गरायो भने त भने त्यहाँदेखि युवराज खतिवडा थियो, उनको मान्छे थियो होइन, त्यो पश्चिमाहरूले पठाएको मान्छे थियो। त्यस कारणले गर्दाखेरि उसकै कार्यकालमा सबै काम अगाडि बढाउने हिसाबले सम्झौता अर्थ मन्त्रालयसँग यिनीहरूले गराए। अब यत्रोसम्म खेल खेलेर उनीहरू अगाडि आएका हुन्। त्यस कारणले एमसिसीको एउटै उद्देश्य नेपालभित्र पस्ने, समानान्तर सरकारको रूपमा समानान्तर सत्ताको रूपमा काम गर्ने र आफ्ना सबै गतिविधिहरू नेपालको आँखाबाट चाहिँ गोप्य राख्ने। जस्तो उसको एकाउन्टदेखि लिएर उसका कुनै पनि कुराहरू अनुमति बिना नेपालले हेर्न नपाउने भनेपछि ऊ छुट्टै सत्ता हुने भयो, ऊ छुट्टै देश हुने भयो एक खालको। अनि त्योभित्र उसले के गर्नुपर्छ जानकारी नपाएपछि त उसले के गर्छ भन्दा जुन मिसनको निम्ति आयो त्यही काम गर्छ उसले। अनि उसले चीनको विरुद्धमा हतियार आयात गर्ने, हतियार उत्पादन गर्ने। त्यहाँ पनि के भन्छ भने उत्पादन पनि चाहिँ के गर्ने भन्ने कुरा नेपालले हस्तक्षेप गर्न नपाउने, त्यहाँसम्म प्रावधान छ। उत्पादन के गर्ने भन्ने कुरा पनि एमसिसीले तय गर्ने भनेपछि अब यो सबै चाहिँ एउटा अमेरिकी सरकार स्थापना गर्ने योजनाबाट आएको हो र त्यो तिब्बत विभाजनकै योजनामा आएको, अरू केही पनि छैन। एमसिसीका पछाडि अरूको कुनै पनि कारण छैन। र त्यहाँ व्यवस्था के छ भन्छ भने एमसिसीले 5 वर्षपछि नेपाललाई हस्तान्तरण गरेर यहाँबाट बिदा हुने प्रावधानसम्म छैन, त्यो प्रावधानसम्म छैन। बरु के भनेको छ भन्दाखेरि त्यो प्रोजेक्ट सकियो भने 5 वर्ष सकियो भने होइन, प्रोजेक्ट सकिन्छ, तर एमसिसी अन्तर्गत जो संरचना बन्छन् नि, जस्तो उनको ब्याङ्क अकाउन्ट छ, उनको खरिद बोर्ड छ, उनको के बोर्ड छ, हो तिनीहरू चाहिँ खारेज नहुने प्रावधान छ। ती सधैँभरि नेपाल बसिरहेको। प्रचण्डहरूले चाहिँ यो आवश्यकता छैन, माधव नेपालले आवश्यकता छैन भनेर ओलीको विरोध गरे। उनीहरूले चाहिँ बुझेर अथवा यो विरोधका लागि विरोध मात्रै गरेका हुन् कि खास एमसिसीको होइन, एमसिसीको माधव नेपाल प्रचण्डले विरोध गरेको मलाई थाहा छैन होइन, यो गलत कुरा हो। उनले दोगला भाषा बोलिरहेका छन्। एमसिसीको विरुद्धमा माधव नेपाल प्रचण्डहरू अहिलेसम्म खोलेर आएको मलाई थाहा छैन। उनले भनेको के हो ओलीको विरुद्धमा उनको त आन्तरिक पार्टीभित्रको लडाइँको कुरा भयो होइन। अब जस्तो माधव नेपाल प्रचण्डहरूले भनेको के हो भन्छ भने नेपालको अहित नहुने गरी पारित गर्नुपर्छ भनेका छन् होइन, एमसिसी संशोधन गरेर भनेका छन्। अब जस्तो विरोध भएको बरु चाहिँ तपाईँको अलिकति प्रखर रूपमा विरोध गरेको देखेको झलनाथ खनालबाट हो। लीलामणिहरू प्रखर विरोधी लीलामणि हुन्, अब देव गुरुङहरू हुन् र केही किन यसरी पुरै विरोधहरू हुन् होइन। उनीहरूको आफ्नो व्यक्तिगत चाहिँ तपाईँको बुझाइ पनि हुनसक्छ। जस्तो लीलामणिको पछाडि अब उनको बुझाइ नै हो भन्ने लाग्छ, उनको एउटा देशप्रतिको चिन्तै हो जस्तो लाग्छ। देवगुरुङको पनि अब त्यही हो भन्ने लाग्छ। तर धेरै अरू कतिपय मान्छेहरू जो चाहिँ विरोध गर्छन् नि, उनको चाहिँ मनैबाट आएको विरोध त हो कि होइन भन्ने पनि लाग्छ। जस्तो अहिले चाहिँ तपाईँको जस्तो भन्नुहोस् नि, अब जस्तो रोल हेर्दाखेरि कतिपय चिजहरू यिनीहरूभित्रको आन्तरिक लडाइँको कारणले एउटा राम्रो अडान राखे जस्तो काटै पर्ने बेला आइसक्यो। हामी विश्वबाट उदाउँदो गरेको शक्तिको पक्षमा लाग्ने र हाम्रो देशको हितको पक्षमा आएको शक्तिलाई लाग्ने कि पुरानो सिद्धिन लगाइसकेको पक्षमा लाग्ने भनेर तपाईँले यो चाइनिज र रसियन ध्रुव र एउटा अमेरिकन युरोपियनहरूको ध्रुव एउटा प्रश्न किता गर्नुपर्छ भनेर भन्दै हुन्थ्यो। मैले तपाईँलाई सम्झाउन खोजेको के भने तपाईँको भनाइ जानुपर्ने एकातर्फ छ, तर हामी जसरी अहिले गइरहेछौँ नेपालको सन्दर्भमा पनि केही समय अगाडि चीनले अलिकति हस्तक्षेपकारी भूमिका खेल्यो भनेर जसरी आवाजहरू उठिरहन्थ्यो नेपालमा, त्यो कति जायज थियो थिएन, खेलाएको थिएन, कसरी कुन रूपबाट कुरा उठ्यो एक ठाउँमा छँदैछ। तर अहिले हामी जतापट्टि गइरहेछौँ नि, जतापट्टि ढल्किरहेछौँ नि, यही खोपको सन्दर्भमा हेरौँ। राष्ट्रपतिज्यूले चिनिया राष्ट्रपतिलाई 45 मिनटसम्म कुरा गर्नुभयो, तर खोप त्यति राम्रोसँग चिनियाले मन फुकाएर दिएको स्थिति देखा परेन। चीनले नेपाललाई पत्याएको स्थिति देखा परेन। फेरि पनि हाम्रा हरेक गतिविधिहरू चीनमा अलिकति पाखा लाग्या हो कि चीन जस्तो देखिरहेको हुन्छ। हामी जानुपर्ने दिशातिर एकातर्फ छ तपाईँले भनेको, हामी गइरहेछौँ त अर्को दिशातर्फ। यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ? चीनको भूमिका चाहिँ यति बेला नेपालको सन्दर्भमा के छ? मैले भने नि यो विरोधाभास यहाँ देखिया छ। जस्तो मैले दुईवटा कुरा स्पष्ट भन्न चाहन्छु है। जस्तो तपाईँ संलग्नताको कुरा गर्नुभयो नि, अब अमेरिकन युरोपियन इन्डियनको विरोध गर्ने भनेको
त्यो चाहिँ चीन रसियनहरूको चाहिँ दलाल हुने भनेको होइन। यो गलत बाटोमा चाहिँ हामीले सोचै बनाउनु हुँदैन। हामी कसैको दलाल हुनु हुँदैन। अब हामीले आफ्नो देशको निकासको कुरा गर्दाखेरि एउटै कुरो हेर्नु पर्यो, हाम्रो देश के हो, हाम्रो मौलिकता के हो, हाम्रो आवश्यकता के हो, हामी त्यो हेरी जानु पर्यो र हाम्रो समग्र राष्ट्रिय नीति यसमा आधारित भएर बनाउनु पर्यो। यो हाम्रो बाटो भयो। अब चाहिँ अन्तर्राष्ट्रिय ध्रुवीकरणको कुरो कहाँ आउँछ भन्छ भने नेपाललाई यस्तो बनाएको त विदेशीले हो। जस्तो तिब्बत विभाजन गर्नुको निम्ति अमेरिकन, युरोपियन र इन्डियनहरूको चाहिँ तपाईँको एउटा रणनीतिमा नेपाल यस्तो भयो भनेपछि उनीहरू हाम्रो निम्ति आक्रमणकारी शक्ति हुन्। जस्तो यो साम्प्रदायिकता, यो विद्वेष, नेपाललाई यस्तो बनाउनु त उनीहरू हो नि, उनको एजेन्डा हो। अन्मिन आयो, नाङ्गो रूपमा काम गर्यो, बेलायतको राजदूतले धर्म परिवर्तनको अधिकार राख्नुपर्छ भनेर वक्तव्य दियो, अमेरिकाले स्टेटमेन्ट दियो अमेरिकाबाट, होइन, यहाँ एनजिओले के गरिरहेछन् सबै हामीलाई थाहा छ नि। भनेपछि यो शक्तिलाई यहाँबाट ननिकाल्ने भने देश त बच्दैन। मैले यो अर्थमा, जस्तो यो ठुलो शक्ति छ, मैले भने आधा विश्व छ यससँग जोडिएको, आधा विश्व छ, त आधा विश्वसँग लड्ने त्यो ल्याकत त, त्यो शक्ति त हामीसँग त छैन। त्यस कारणले यससँग लड्नुको निम्ति दोस्रो सवाल आउँछ। मैले पहिले भनेको हाम्रो देश हेरिकन हामी अगाडि जाने भने चाहिँ हाम्रो आफ्नो आन्तरिक लिडरसिपको कुरा भयो। अब दोस्रो चिज के आयो भन्छ भने हामी लड्नुपर्ने जो खराब शक्तिहरू छन् नि उनका विरुद्धमा बनाउने मोर्चाको कुरा आयो, होइन। मैले मोर्चाको सन्दर्भमा कुरा गर्दाखेरि हामी चिनिया र रसियन जो चाहिँ ध्रुवीकृत भइरहेछ नि, हामी त्यससँग अलि राम्रो सम्बन्ध लिएर सहयोग लिएनौँ भने हामी यिनीसँग मात्रै लड्न सक्दैनौँ। यो काल्पनिक कुरा गर्नु हो, हाम्रो बाध्यता हो, होइन। कि त यिनीहरू निस्केर जानु पर्यो, हामीले यिनीसँग लड्नु छैन, कसैलाई बोक्नु पनि छैन। जस्तो अमेरिकन, इन्डियन, युरोपियनले आफ्नो मर्यादामा बस्छन् भने हामीलाई किन अर्को देश बोक्नु पर्यो, हामीले त्यो गर्ने चाहना पनि छैन। तर उनले यो गर्दासम्म त हामी त छोड्दैनौँ। त्यस कारणले अहिले यो लडाइँलाई टुङ्गोमा पुर्याउनुको निम्ति चीन, रुस सहितको जो एउटा विश्व अगाडि बढिरहेछ नि, अब त्योसँग कोअपरेसन, त्योसँग सहयोग र त्योसँग चाहिँ सम्बन्ध बलियो बनाउनु बाहेक हामीसँग अर्को विकल्प छैन। जस्तो मैले बारम्बार मेरो आफ्नो विचारमा, मेरो आफ्नो थटमा, हामीले बनाएका पार्टीहरूको घोषणापत्रमा हामीले एउटा चिज के राखेका छौँ हुन्छ भने तिब्बत चीनको अभिन्न अङ्ग हो भन्ने कुरा। त्यो चीनको चाहिँ सार्वभौमताको कुरो मात्रै होइन, त्यो त उसको कुरा भयो। तिब्बत चीनको अभिन्न अङ्ग हो भन्ने कुरा हाम्रो राष्ट्रियताको परिस्थितिजन्य तत्त्व हो, कन्डिसनल फ्याक्टर हो। हामीले त्यसरी बुझ्नुपर्छ भन्ने मैले भन्छु। मैले किन भन्छु भन्छ भने जस्तो इन्डियाले 4 पटक नाकाबन्दी लगायो। एकछिन कल्पना गर्नुहोस्, उत्तरतिर पनि इन्डियनहरूको चाहिँ तिब्बत इन्डियनको हातमा भएको भए नेपाल कहाँ हुन्थ्यो? अथवा उनको डोमिनेसनमा पश्चिमा र इन्डियनहरूको नियन्त्रणमा तिब्बत भएको छुट्टै देश भइदिएको भए नेपाल कहाँ जान्थ्यो? नेपाल त इन्डियाले त उहिले लिन्थ्यो, हामी त चारतिरबाट थुनिन्थ्यो। नेपाल बचेकै चाहिँ तपाईँको चीनको सिमानासँग जोडिएर हो, नेपाल जोगिएकै त्यति कारणले हो। त्यस कारणले गर्दाखेरि यो जसरी पनि मैले भने नि तिब्बत चाहिँ चीनको अङ्ग हो र तिब्बत विरोधी गतिविधिलाई यहाँ कुनै पनि हालतमा चाहिँ छुट दिनु हुन्न भने मैले जोड दिने अर्को पाटो के हुन्छ भने त्यो मेरो देशको जीवनसँग जोडिएको पाटो हो। तिब्बत स्वतः के अरे चीनको अङ्ग रहेन भने नेपाल पनि रहन साथसाथै जान्छ। अनि यस्तो ठाउँमा हामी उभिएका छौँ। त्यस कारणले गर्दाखेरि अब यो यथार्थलाई हामीले बुझ्ने कि अनि यिनले चाहिँ तपाईँको विदेशीले पालेका जासुसका कुतर्क सुन्ने, यिनका कुतर्क प्रजातन्त्र, मानव अधिकार, होइन, वाक स्वतन्त्रता बकवास गरेको छ, सारा चिज गरेको छ। यो मान्छेले घुमाउने तरिका हो क्या। किन भन्छ भने आफूलाई समस्या पऱ्यो भने यिनले भनेको कुरा उही मान्दैन। जस्तो अस्ति 3 दिन भयो इरानका चाहिँ तपाईँको 33वटा वेबसाइटहरूको डोमेन जफत गर्यो अमेरिकाले। नयाँ राष्ट्रपति आउँदा बित्तिकै कहाँ छ तिनको वाक स्वतन्त्रता? खै वाक स्वतन्त्रता प्रकाशन गर्न नदिने, आफ्नो अहित हुन थालेपछि प्रकाशनै गर्न नदिने, अनि उनको वाक स्वतन्त्रता कस्तो पाखण्डी रहेछ भन्ने कुरा त्यसबाट बुझिँदैन, होइन। उनी चाहिँ तपाईँको उइगुरको कुरा गर्छन्, कालाहरूमाथि के गरिरहेछन् उनीहरू, होइन। तपाईँको के अरे युरोपमा, अमेरिकामा चाहिँ, फ्रान्समा चाहिँ मुस्लिम विरोधी कानुन किन बनिरहेछन्? किन छैन उनलाई अधिकार? भनेपछि त्यो त कमजोरहरूमाथि शासन गर्ने नारा हुन् के नि। त्यस कारणले अब जसलाई कज्याउन सकिन्छ, कुनै मुद्दाबाट जसलाई कज्याउन सकिन्छ उनले त्यो मुद्दा उठाउँछन्। जस्तो तपाईँ नेपालको मानव अधिकारको, यहाँका मानव अधिकार सबै संस्थाहरूको अनुहार हेर्नुहोस्, यिनी कहिले एउटा यस्तो कुरो देखाइदिनुहोस् यिनीमध्ये जो यहाँको खान नपाएको मान्छेको मानव अधिकार भनेर सडकमा आएको छ, औषधि नपाएर मरेको मान्छेको पक्षमा सडकमा आएको छ, होइन। अथवा चाहिँ जस्तो खाडीमा यस्तो देश छोडेर मान्छे बसिरहेछ विदेशतिर संसारभरि, न यो देशभित्र बस्न पाउनुपर्छ यो मानव अधिकार भनेर आछ। यसले कसको मानव अधिकार भन्छ? अपराधीहरू जो थुनिन्छन्, जो मुद्दामा पर्छन् उनको निम्ति जुलुस गर्छ। यिनी जुलुस गर्छन् सिके राउतको निम्ति, यिनी जुलुस गर्छन् एउटा बलात्कारीको निम्ति,
बलात्कार गरेर पुलिसले यातना दियो भने चाहिँ उसको मानवाधिकार भनेर जान्छन् हैन। यिनी चाहिँ कराउँछन् चाहिँ साम्प्रदायिकताको निम्ति हैन। जाली शब्द बनाएका छन्। सीमान्तकृत वर्ग, पिछडा वर्ग, उपेक्षित वर्ग, समाजलाई चाहिँ तपाईँको वर्गै वर्गमा डिभाइड गर्ने, डिभिजन गर्ने अनि खेल्ने हो यो अपराधिक ग्याङहरू हुन्। यिनी मानवाधिकारवादी पनि एकदम क्रिमिनल ग्याङ, पेसेवर रूपमा पश्चिमाले चलाएको अपराधिक ग्याङहरू हुन्। यिनले मान्छेको मानवाधिकारको औकात कहिले पनि गर्दै गर्दैनन्। गरेको इतिहास छैन, रेकर्ड छैन। मैले पनि कसैले त्यो रेकर्ड दिन सक्दैन। तपाईँको पश्चिम नेपालतिर सीताबन नपाएर कति मान्छे मरे वर्षेनी, यिनी बोले कहिले हैन। यहाँ सडकमा चाहिँ तपाईँको काम नपाएर चाहिँ भोगे बस्ने मान्छे कति छ। त्योभन्दा ठुलो मानवाधिकार के हुन्छ भन्नु न। भरि पेट खान पाउने भन्दा ठुलो मानवाधिकार के हुन्छ। बोल्छ, बोल्दैन। उपचार गर्न पाइरहेको छैन मान्छे हैन। निजी अस्पतालहरूले चाहिँ तपाईँको एउटा मान्छेको चाहिँ तपाईँको 15-20 लाख 30 लाख मान्छे अलिकति ठुलो रोग लाग्यो भने बाँच्नै नसक्ने भएको मान्छेको बाँच्ने अधिकार होइन। तिनी बोल्छ किन सबै त्यही अपराधी ग्याङभित्रको मान्छे हुन् तिनी हो। यस्ता चिजमा हामी बग्ने होइन मैले भन्न खोजेँ। त्यस कारणले हामीले बहस कोसँग चाहिँ एलायन्स गर्ने, कोसँग नजिक हुने, कोसँग लड्ने हैन, हामी कतातिर जाने भन्ने कुरा हामीलाई हेरेर बोल्नु पर्यो क्या यति बेला हैन। म कसरी भन्न सक्छु भने मेरो देशमाथि आक्रमण गर्ने, देश भाण्डको निम्ति यति नाङ्गो रूपमा ओपनली आएको त्यो अमेरिका, त्यो युरोपियन युनियन र त्यो इन्डियनलाई प्रजातन्त्रको बोक्रा देखाएर अनि उसलाई म मित्र शक्ति कसरी भन्न सक्छु। मेरो नैतिकताले दिँदैन किन मेरो देश मार्ने त्यही हुन्, त्यो कोसिस गर्ने उनै हुन्। अब अहिले मैले अघि जोड्न खोजेको चीन यति बेला नेपालको राजनीतिक अथवा नेपालको मामिलाबाट चीन निकै टाढा भयो। मैले भने होइन यस्तो टाढा हुँदैन। किन भन्छ भने अब नेपाल त कस्तो मैले बुझेँ जस्तो नेपालको भूराजनीति के हो भन्छ भने चीन टाढा भयो, रुस टाढा भयो भन्छ भने चीन टाढा हुने भनेको तिब्बत गुमाउने हो। नेपालको भूराजनीतिबाट चीन टाढा हुने भनेको तिब्बत गुमाउने कुरा हो, सिधा हैन। अब त्यो त उनले सोच्ने कुरा पनि होइन। तर अब तपाईँले भने जस्तो बिचमा के हुन्छ भने उनीहरूलाई के थाहा भन्छ भने जो अहिले चाहिँ अब जो सिस्टम छ यसको वरिपरि जो दल छन् यिनी मान्छे त सबै अर्का मान्छे हुन्। त्यो त उनले नबुझ्ने कुरा भएन। तपाईँ हामीले त सबै बुझिसक्यौँ भने उनले त नबुझ्ने कुरा हुँदैनन्। सबै सिआइएका मान्छे छन्, रका मान्छे छन्, युका मान्छे छन्, मिसनरीका मान्छेहरू छन्, अनि नेपालको मान्छे त मान्छे छैन यहाँ। त्यसैले दुईवटा समस्या, एउटा चिज चाहिँ उनीहरूलाई प्रयोग गरेर जस्तो अहिले अर्को उनको विकल्प नबने अवस्थामा उनीलाई प्रयोग गरेर अलिकति आफ्नो पक्षमा चाहिँ एउटा शक्ति सन्तुलन कसरी बनाइराख्ने एउटा उनको समस्या त्यो हो। त्यसको निम्ति यिनीहरूसँग सहकारी पनि गर्नु परेको छ। मैले दोस्रो पाटो भने यिनी त मान्छे हुनु अरूका फेरि होइन, त्यही चीनका विरुद्धमा एउटा मिसनमा उतारिएका मान्छेहरू हुन्, उठाइएका मान्छेहरू हुन्। त अर्को पाटो के हुन्छ भने यिनीलाई कसदै जाने र यिनलाई अलिकति चाहिँ अप्ठ्यारोमा पार्दै जाने रणनीति पनि उनीहरू बनाउँछन्। दुइटै प्रयोग गर्ने पनि रणनीति हुन्छ, अप्ठ्यारोमा पार्ने रणनीति पनि हुन्छ। जस्तो त्यो भनेको जस्तो त्यही भ्याक्सिनको कुरो गर्नुभयो नि होइन। अब भ्याक्सिन के हो भन्छ भने उनीहरूले अप्ठ्यारो पार्न खोज्या होला नि जस्तो मान्छ मैले। यिनी त चम्चा जस्तो ओली चाहिँ मोदीको चम्चा, अर्काको रको चम्चा हैन। अब इन्डियाले त पैसा बुझाइसकेका चाहिँ भ्याक्सिन पनि दिएन, पैसा पनि खाइदियो, पैसा पनि फिर्ता दिँदैन, भ्याक्सिन पनि दिँदैन हैन। अब तेरो मालिक कस्तो छ भनेर खोज्या होला मेरो बुझाइमा। के तेरो मालिक कस्तो रहेछ भनेर देखाउनुको निम्ति उनले ढिलो गरिदिन्छन् हैन। उनले दिँदैनन्, समयमा दिँदैनन्। ल गर्नु त उसँग तेरो कसरी चल्छ हैन। किन उनलाई के ढुक्क छ भन्छ भने जस्तो अहिले चाहिँ पश्चिमाहरूलाई बोकेर नाङ्गो रूपमा चाहिँ बोकेर यिनलाई बोकेर यहाँ कोही टिक्ने बाँच्ने सम्भावना छैन नेपालमा। त्यो त उनले बुझाएको छ नि कमी। जस्तो G7लाई एउटा सानो सर्कल भनेर उडाएर लौ गरिहेर नि त तिम्रो BW3ले कसरी गरिहेर नि त भनेर चुनौती दिने मान्छेले अनि केपी र प्रचण्ड जस्ता यिनी फिस्टाहरूलाई हैन, यिनी चाहिँ तपाईँको संसारमा कतै गणनै नहुने मान्छेलाई यिनलाई त टेर्निसँग डराउने कुरो त हुँदैन त। उनको आफ्नो रनले आफ्नो हिसाब किताबमा बसेका छन्। त्यस कारणले यिनलाई अप्ठ्यारो पनि पार्ने, यिनलाई एक्सपोज पनि गर्ने। जस्तो त्यो अप्ठ्यारोले चाहिँ एक्सपोज हुँदै जान्छन्। जस्तो इन्डियाले सधैँ गर्दै आयो, पैसा खाइदियो, भ्याक्सिन दिँदैन हैन। अब चीनले केही समय ढिलो गरिदियो, माग्न त उतैबाट ल्याओस्, उतै पैसा बुझाएपछि माग। अब आउँदैन, उतार पनि आउँदैन। तर अलिपछि दिन्छन् फेरि यही रूपमा बुझ्न सकिन्छ। प्रेसर दिने रणनीति हो मैले बुझाएँ। त्यो दबाब दिने र एक्सपोज पनि गर्ने हैन। एक्सपोज पनि कहाँ गर्ने त भन्दाखेरि आखिर 40 लाख डोज त त्यही चीनैबाट ल्याउनु परिस्थिति आयो, उसैले दिने भयो नि त। अब होला भोलि अलिकति वातावरण आउँदै 1 करोड डोज पठाउँछ। अब त्यो काम इन्डियनले गर्दैन। जस्तो पश्चिमाहरूको त्यही अहिले संसारभरि बहस थियो, पश्चिमाहरूले बाहिर दुनियाँमा चाहिँ भ्याक्सिनै नदिने भए
पुरै मान्छे मार्न खोजिरहेछन् क्या उनीहरू तबाह बनाएर चाहिँ पुरै आफ्नो खुट्टामा चाहिँ ढोक्न शरण पठाउने र चाहिँ पुरै कन्ट्रोल गर्ने रणनीतिमा छन् बडो मुस्किलले 1 करोड चाहिँ डोज भ्याक्सिन छुट्याएर संसारमा बाँड्ने 1 करोड चाहिँ विश्वभरि बाँड्दाखेरि कति पुग्छ कोभ्याक्स अभियान अन्तर्गत कोभ्याक्स एउटा देशलाई त 500 परेको छ अरे कसलाई अस्ति चाहिँ मैले न्युज हेरेको थिएँ भनेपछि उनले दिने त्यही हो गऱ्यौँ भन्ने उनले दिँदैनन् उनको रणनीति त्यही हो पश्चिमाहरूको इन्डियनको रणनीति त्यही हो भनेपछि अब अन्तिममा आउने चाहिँ तपाईँको त्यही चाइनिजै भ्याक्सिन हो त्यो उनले गर्लान् भन्ने लाग्छ है मलाई अब जस्तो चाहिँ केरुङ नाकामा यत्रो अवरोध आउँछ त्यो पनि यिनलाई चेतावनी नै हो मैले बुझेको किन केपी ओली आएपछि त त्यो अब त्यो चाहिँ देखाउनको निम्ति खेल्नको निम्ति उसलाई रिझाएर टेक्नको निम्ति होइन जस्तो पारवान सम्झौता गरे होइन हिमालय ट्रान्स चाहिँ तपाईँको के अरे चाहिँ एउटा नेटवर्क अब गरे अब त्यसलाई बिआरआईसँग जोडे अनि बिआरआईको चाहिँ 7औं चाहिँ अन्तर्राष्ट्रिय गेट नेपाल हो भन्ने घोषणा गरेर लगाए तर काम अगाडि बढ्न दिएन प्रधानमन्त्री केपी शर्मा ओलीले सम्झौता गर्नु अहिले सबभन्दा अब रोक्ने नै केपी ओली फेरि होइन यो केपी ओली कस्तो गुन्डा चरित्र छ भन्छ भने लिम्पियाधुरा नक्सा 5 वर्ष किताबमा छाप्न दिन्न होइन अनि विद्यालय बाँडी नक्सामा छाप्न दिन्न नक्सा आफू पारित गरे भन्छ होइन अनि त्यो चागडी त्यो अपराध चाहिँ खुल्न थाल्यो भने कहिले राम चाहिँ छोरीमा जन्मिया हो भन्छ अस्ति चाहिँ योग नेपालबाट सुरु भयो भन्छ मान्छेलाई छल्नु पर्यो नि त यो त चरित्र त थाहा छ नि यो कस्तो हुन्छ भने हेर्नुहोस् राम्रो राजनीतिक मान्छेले यस्ता मान्छेहरूलाई यति घृणा गर्छ कि तिनको नामै सुन्न चाहन्न होइन अब उनको पनि त्यस्तै हो यिनी राजनीतिक मान्छे होइनन् यिनी प्यादा हुन् अब त्यही ढङ्गले प्रयोग गर्नुपर्छ प्रयोग गर्ने शैली किन भन्छ मान्छेलाई चाहिँ हुँदै नभएपछि मान्छेले जे हो त्यही सिक्न बाध्य हुन्छ म एउटा चाहिँ घटना सम्झिन्छु पराएर बिआरआईको पक्षमा धुवाँधार जस्तो बाबुराम ठ्याक्कै चीन विरोधी मिसनमा उठाइया मान्छे हो कमल थापा त्यही हो दुईटा पात्रको कुरा अरे मैले अब 2-3 वर्ष अगाडि दुईटैलाई चीनमा बोलाए बिआरआईको पक्षमा भाषण गरेर लगाए चिनीहरूले भाषण गरे भाषा खुवाइदिए होटलमा राखे होइन पठाए त्यो मुक्तनी तरिका न हो त्यहाँ गएर भात खाएर आएर हो ठिक छ भन्ने बिआरआई ठिक छ भनेपछि त्यहाँ आएर त्यो विरोध कान फुक्नु पो सक्यो त खुलेआम त विरोध गर्न सकेन अनि एकचोटि बाबुरामलाई के भयो भन्छ भने गएर चाहिँ बिआरआईको पक्षमा धुवाँधार एकदम चीनको यताउति विकास प्रगति अन्तर्राष्ट्रिय भूमिका प्रशंसा गरेर लगाए फर्किँदाखेरि हङकङमा चाहिँ समात्यो एयरपोर्टमा पासपोर्ट चेक दियो त्यो बेइज्जती गरिदियो त्यो के हो भन्छ भने त हाम्रो शत्रुको मान्छे होस् भन्ने हो क्या त्यो बाबुराम को हो भने नचिने त पक्र्दैन नि होइन त्यत्रो आफै बोलाएको छ आफै त्यहाँ पठाएको छ नचिने त पक्र्दैन त्यो बाबुरामलाई एक्सपोज गरेको लगेर प्रयोग गरे त हाम्रो मान्छे होइन मान्छे उनीहरूको होस् हाम्रो शत्रुको मान्छे होस् भनेर एक्सपोज गर्थे अब यस्तो खेल राजनीतिक किन भन्छ भने मान्छे जस्तो हुन्छ त्यही ढङ्गले खेल्छ जस्तो स्तरको हुन्छ जस्तो शरीरको हुन्छ त्यही ढङ्गले खेल्ने हो अब अहिले यो चाहिँ भ्याक्सिनमा टाइट अलिकति गरेको जस्तो कहिले खासाको कुरा आउँछ कहिले केरुङको कुरा आउँछ मलाई लाग्छ यो उनीहरूले नसकेर नचाहेर पनि होइन अहिले यिनी दलालहरूलाई चाहिँ तपाईँको अलिकति ट्र्याकमा राख्नुको निम्ति अब यिनले अपनाउने हत्कण्डाहरू हुन् यिनी अब किन भन्छ भने तर यिनीहरू एउटा बाध्य हुन्छ नि विवश हुन्छ नि जस्तो यत्रो कोसिस गरेँ मैले हिजो एउटा समाचार पढ्थेँ आखिर त्यो फास्ट ट्याङ्कको सुरुङ खन्ने जिम्मा त चिना कम्पनीले लिएछ चिना कम्पनीलाई परेको छ होइन भित्रबाट त छोड्दैन नि त यो एकलौटी टुप्पै इन्डियन अमेरिकन कोषमा त छोड्दैनन् भनेपछि अब भित्र चाहिँ तपाईँको दबदबा र आफ्नो लगानी आफ्नो सारा चिज बढाउँदै गएका छन् होइन अब कतिपय चिज अब चाहिँ पश्चिमा शक्तिहरूले यिनलाई रोक्न परिरहेको छ जस्तो बिआरआईको काम अगाडि बढ्नै दिएन रेलको काम बढ्नै दिएन अझ रेललाई तुहाउनुको निम्ति त चिनिया रेलको चाहिँ तपाईँको किन त्यो यो त बिआरआईको चाहिँ दक्षिण एसियाको गेट भनेको छ होइन एमसिसी मात्र एमसिसीको गजबको पाटो के छ भन्छ भने तपाईँ हेर्नुहोस् एमसिसी सम्झौता चीनको चाहिँ त्यो ट्रेनको परियोजना रेल परियोजनाको जुन लाइन छ नि ठ्याक्कै त्यही लाइनमा एमसिसीको चाहिँ ट्रान्सफर लाइन छ ठ्याक्कै त्यही माथिबाट खापेको छ क्या भनेपछि ट्रान्समिसनको नाममा एमसिसी आउने चिनियाहरूलाई पस्नै नदिने अब त्यो सबै यो चाहिँ त्यो बिआरआईको सबै परियोजना तुहाइदिए त्यो डिजाइनमै एमसिसी आएको छ भनेपछि अब त्यो चाहिँ हामीले बुझ्नुपर्ने त्यो नियतवश आएको किन हो भन्छ भने चीनसँग बिआरआई सम्झौता भएको 3 महिनापछि एमसिसी सम्झौता भएको छ 3 महिनापछि ठ्याक्कै त्यो हेरिकन भने यो डिजाइनमा यहाँका अपराधी त गएछन् भने त उनले त बुझाएको छैन त्यो सबै थाहा छ नि उनीहरूलाई त्यस कारण तर यो चल्दैन यिनीहरूको मैले भने नि अब संसार एउटा वेमा गइसकेको छ यिनको यो चल्दैन अब यिनीहरू प्रयोगै हुने हुन् अब प्रयोग हुने चाहिँ नीतिबाट यिनी उम्कन पनि सक्दैनन् उम्कन पनि सक्ने स्थिति छैन र यिनले सोचेको दिशामा अब देश जान पनि जाँदैन तर एउटा चाहिँ अहिले असजिलो अन्यलको कुरो के हुन्छ भने
अब एक्चुअली वास्तवमै चाहिँ एक्युरेटली यसको दिशा, यसको गन्तव्य कस्तो हुने हो त भन्ने कुरा चाहिँ अझै पनि अन्यल छ, अझै पनि अन्यल छ। जस्तो यो सबै कोल्याप्स भयो भने पनि त अर्को आउने त राम्रो त आउनु पर्यो होइन, देशको निम्ति यहाँको मान्छेको निम्ति राम्रो चिज त आउनु पर्यो। अब त्यो राम्रो आउँछ आउँदैन वा कति राम्रो आउँछ होइन, किन नयाँ हुँदैमा त्यो राम्रो हुन्छ भन्ने हुँदैन। नयाँ आउँदैमा जस्तो हो संसदीय प्रणाली कोल्याप्स होला, बारबुदे कोल्याप्स होला, दलहरू सबै जालान्, 100 सट्टामा अर्को नयाँ आउला, त्यो नयाँ भन्ने बित्तिकै राम्रै भन्ने त होइन। तर राम्रो आउँछ कि चाहिँ नराम्रो आउँछ त्यो अहिले भन्न सकिन्न, तर यो चाहिँ रहँदैन, मैले बुझेको यति हो।